कतिबाट त पुलिसको लाठी खाइयो होइन भुड खा. हेलो, वेलकम टु माई न्यू ब्लग. एउटा कन्सेप्ट सोच्दै सोच्दै यो बाटोमा म सधैँ बाटोको भिडियो बनाउँथेँ. आज सोच्दै गर्दा मनमा लागेको कुरा बताउँदैछु, तपाईँहरूसँग सेयर गर्दैछु. कुरा मेरोमा मनमा मात्र लागेको हो कि हजुरमा पनि लागेको छ होइन. जुन 2069 साल सानको 7 गतेर रवि लामिछानेज्यूले नयाँ पार्टीको स्थापना गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी. त्यसको जुन ऊर्जा थियो, जुन हौसला थियो, त्यो अहिले हराउँदै गयो कि भन्ने मलाई लाग्यो है. लाग्यो फेरि मलाई चाहिँ लाग्यो सबैलाई त्यो हुनुपर्छ भन्ने पक्कै पनि छैन होइन. मलाई लागेको कुरा भन्दैछु किनभने त्यति बेला निकै हौसलाका साथ आउनुभएको थियो, लास्टमा त्यो माहौलले बिगारिहाल्छ भन्ने लाग्छ मलाई. के बिग्रिनु भएको छ छैन त्यो त भविष्यमा थाहै नै हाल्छ, तर मलाई लागेको कुरा है, हिजो जुन मुद्दा उठाएर आउनुभएको थियो त्यो मुद्दा कतै हरायो कि के गर्यो. पहिला सुरुमा मैले भनेको हामी सत्तामा जाँदैनौँ भन्नुभएको थियो, पार्टीमा आउनु चुनाव जित्नुभन्दा अगाडि है मैले लागेको कुरा. अनि त्यसपछि चुनाव जितिसके पछाडि फेरि पार्टीमा जानुभयो, फेरि मुद्दा पऱ्यो, अनि फेरि चुनाव लड्नुभयो, फेरि जित्नुभयो होइन. त्यो छ. अनि त्यो पार्टीमा त्यसपछि गृहमन्त्री हुनुभएको थियो नि 35 पटक. त्यति बेला के भन्नुभएको थियो भने फोहोर सफा गर्न फोहोरमै बस्नु पर्दो रहेछ भन्नुभएको थियो. ठिक छ त्यो पनि गर्नुभयो. त्यसपछि अब के भयो होइन, मुद्दा पऱ्यो, राजीनामा दिनुभयो, राजीनामा दिनु पऱ्यो होइन, त्यो थाहा छ. अनि यो पछिल्लो समयमा आफूमा अब एउटा त्यत्रो ऊ गरेको व्यक्ति होइन, त्यति धेरै जानेको व्यक्ति हुन त, अब लुडोमा मैले छक्का हान्न जाने भनेर म क्रिकेट खेलाडी भएँ भनेर त हिँड्नु हुँदैन होइन. त्यही पनि अब राजनीति धेरै पत्रकार इन्टरभ्यू लुँदा लेख्दा धेरै कुरा सिक्नु भएको थियो होइन. अनि के अरे मलाई पनि फोन लागेको थियो, मैला बस त्यो म चितवन गाथेँ बिचमा होइन, देखेन मैले के हो, अब थियो होला, थियो कि थिएन, के थियो तपाईँहरू बताइदिनु होला. अनि त्यत्रो केस लाग मान्छे होइन, मुद्दा चल्छ कि भनेको मान्छे होइन, गृहमन्त्री जस्तो पदमा त नरहनु पर्ने हो होइन. त्यो के कारण भयो, कसो भयो, र अर्को हाम्रो अब फेरि ऊ के अनेक कुरा आउन सक्छन्. अर्को हाम्रो स्वर्णिम वागले अर्थमन्त्री अर्थ विज्ञ हुनुहुन्थ्यो, उहाँलाई पालो दिएको भए हुने थियो होइन. अरू व्यक्तिहरू पनि धेरै विज्ञ हुनुहुन्छ. हाम्रो अनिल सर, ब्याङ्करको अनिल सर पनि त्यहीं हुनुहुन्छ होइन, उहाँ त सांसद हुनुभएको छैन, के अरे उहाँ त हुने कुरा भएन. अरू पनि हुनुहुन्छ त पालो ध्याए भए कस्तो हुन्थ्यो. फेरि यति भन्दै गर्दा कतिले रवि लामिछानेको विरोधी आयो, अर्को आयो भन्नु होला. अन्त मेरो भिडियो कमैले हेर्नुहुन्छ त्यो पनि भन्नु होला. म तपाईँलाई प्रश्न पारिदिउँ, म रवि लामिछानेको कहिले पनि विरोध गर्दैन, रवि लामिछानेको विरोध गर्दैन कि म रवि लामिछाने गरेका गलत काम हो कि भनेर औँला उठाएको मात्रै हो है. औँला उठाएको गलत काम हो भने गलत काम हो भनेको मैले. म हिजो तपाईँलाई प्रकाश पारिदिउँ, हिजो रवि लामिछाने कतिलाई थाहा छैन, धेरैलाई थाहा हुनुपर्ने. रवि लामिछाने 2076 साल साउन 32 गते News 24 टेलिभिजनको स्टुडियोबाट कार्यक्रम सञ्चालन हुनुभन्दा 5 मिनट अगाडि पुलिसले चितवन ल्याएको थियो, रातारात चितवन ल्याएको थियो. अनि त्यति बेला हामी भदौ 1 गते हाम्रो थाहा भयो, अर्जुन भुषालजी जो सामाजिक अभियन्ता हुनुहुन्छ उहाँको लाइभबाट थाहा भयो. अनि म नन स्टप 9 गतेसम्म होइन 9 गतेसम्म रवि लामिछाने बचाउ अभियान, रवि लामिछाने निर्दोष हुन् भनेर प्रहरीको लट्ठी समेत खान पछि कति लट्ठी खाइयो, कति के गरियो होइन, त्यो कुरा पनि छ. हिजो हामी के रवि लामिछानेलाई फसाइँदैछ है भन्ने लागेको थियो, त्यही भएर हामी लागेका थियौँ रवि लामिछानेको विरोधमा. कहिले पनि छैन म होइन. हिजो तपाईँले भन्नु होला फेरि यो भन्दै गर्दा धेरै मान्छे त्यति बेला त भाइरल भनौँ, भाइरल भनिदिन्छ के अरे
धेरै मान्छे न्युजमा आए त किन आएनस् भन्नु होला, मलाई त्यो कुरा प्रभावित पार्छ भन्ने मलाई लागेन। होइन 10 गते हाम्रो के अरे उहाँको आमसभा के अरे धन्यवाद सभा थियो नारायण तीरमा, उक्त दिन मेरो पक्ष परेका हुँदा बिहानै म जान सकेन त्यहाँ। 9 गतेसम्म लाग्यो कहिले अब हुन त त्यो आन्दोलन लाग्ने मान्छेहरूलाई थाहा छ, कहिले भैरागोडका मान्छे उहाँ हुनुहुन्थ्यो पुल्चोक आउनुहुन्थ्यो, हामीहरू रिङ रोड चितवनको रिङ रोड घुमेर 24 कोटीबाट सुरु गरेको यात्रा रिङ रोड घुमेर फेरि 24 कोटी जान्थ्यौँ, अनि कतिपटक पुलिसको लट्ठे खाइयो होइन, त्यो कुरा त अब देख्ने मान्छेले थाहा छ नदेख्नेलाई। म फेरि के भने म फेरि कमान्डिङ भोइस पहिलेबाट, अनि बोल्न लागेको ठाउँ कहीँ गएर बोलम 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 हुने अहिले पनि हुन्छ होइन, अनि त्यही भएर म सुरुमा नारा लगाइहालेँ हाम्रो अर्जुनजी अब आफूले जे सकिन्छ त्यही कुमार लाग्नु भएको थियो, भिडियो खिचिराख्नु भएको थियो होइन, म पनि लागेँ नहुने यस्तो हामी स्त्री कस्तरी भनौँ कस्तरी के गरियो त्यति बेला कहाँ कति हिँड्यो कहाँ गइयो होइन, त्यो कुरा त चितवनमा आन्दोलनमा होमिएका व्यक्तिहरूलाई थाहा होला। म यो कुरा प्रष्ट पार्न चाहेँ सबैमा होइन, अनि यति रवि लामिछानेजी गलत बाटोमा लाग्दै हुनुहुन्छ भने होसियारलाई सचेत बनाउन आएको, तपाईँको खुट्टा तान्न होइन कि सचेत बनाउन आएको, सजग बनाउन आएको, तपाईँकै नयाँ ऊर्जा लिएर हिँड्नुहुन्छ होइन, केही नयाँ फरक गर्नुहोस् होइन, त्यो त्यही कुरा मनमा लागेको थियो। यो ठाउँमा अब न्याउलीहरू पनि बासिरहेका छन्, चराहरू पनि बासिरहेका छन् यो वनमा होइन, अनि मलाई यसो भिडियो क्याप्सर गर्नु के छ त भनेर त्यो गरिहालेँ, फेरि अर्को भिडियोमा भेट्छु तपाईँसँगको लागि, बाई बाई। जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु डरो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु डरो छ भन्नुभएको थियो, उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति डरो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, खुट्टा कमाउनु भएन, एकपटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेजत भएको अवस्थामा यो कदापि हुन दिँदैन सभामुख महोदय, यो गम्भीर विषय छ, जस जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ, म आएका आधारमा नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन, संसदले विशेष समिति बनाउनुपर्छ, राज्यका निकायहरूको नाम यसरी आइरहेको छ, अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ, यस्तो अवस्थामा यो विश्वासको वातावरण बन्द भएको छ, यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ, जुन जुन निकायहरू यसमा लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्मान्य सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु। मान्छे छानबिन समिति आवश्यक महसुस हजुरले गर्न नचाहेको हो कि प्रधानमन्त्री होइन, जसले आएर उजुरी थमाइदिन्छ, जसले आएर जाहेरी थमाइदिन्छ, कागज आउने बित्तिकै भएभरका सबै छानबिन गर्न सुरु गर्ने हो भने त्यस्तो सम्झौता गर्नु पऱ्यो नि त, एउटा त्यस्तो किसिमको सम्झौता भयो अरे, जहाँ चाहिँ एउटा कसैले उजुरी गर्ने बित्तिकै त्यो दर्ता हुनु पनि परेन, त्यसमा प्रमाण दिनु पनि परेन, जाहेरी भनेको त एउटा तपाईँहरू सबैलाई थाहै छ होला, त्यो त एउटा सूचना हो, त्यो सूचनाले प्रमाण पायो भने त्यो आफै प्रक्रियामा जाने चिज हो, सूचनाकै आधारमा संसदमै छानबिन गरेर गर्ने त्यस्तो अभ्यास गरेर थाल्ने हो भने त